रिम्बिक लोधमा समष्टिमा लोधमा नजिक अविरल वर्षातको कारण पहिरो गएर खोल्सा थुनिएर चारदेखि पाँच घर बाढीको चपेटमा गएको छ। रिम्बिक लोधमा समष्टि प्रतिनिधि केन्द्रीय सदस्य नरेन्द्र कामबाङ अनि नारी मोर्चा संयोजिका बिर्सिका राईले उक्त क्षेत्रको भ्रमण गरेका छन्। उक्त घरहरू धेरै खतरामा रहेकोले चाँडोभन्दा चाँडो उक्त घरहरूलाई अर्को जग्गा स्थापित गराउनु जरुरी रहेको छ। यसरी नै अविरल वर्षा रहे धेरै खतरा हुने सम्भावना रहेको छ। उक्त परिवारहरूलाई पार्टीले गर्नुपर्ने सम्पूर्ण सहयोग र जिम्मेवारी गरिने प्रतिबद्धता पनि कामबाङले गरेका छन्। गर्ने सिक्नु भएन त्यसमा केही छैन होइन। विभागहरू आउँछ तपाईँहरूले निर्दुष्ट निष्कृति आफ्नो कुरा राख्नुहोस्। अनि अर्को कुरा विशेष कुरा चाहिँ तपाईँहरू जतिसक्दो यो ठाउँलाई केही दिनको लागि सुरक्षित रूपमा कुनै अर्को ठाउँ सरिदिनु होला, त्यसको चान्स हामी पनि मिलाउँछौँ, हाम्रोबाट पनि तपाईँहरूलाई सहयोग हुन्छ होइन। र अर्को अनि केही परे हामीलाई सम्पर्क गर्नु होला होइन। र पाकिस्तान परिवारहरू सम्पूर्णलाई यो शिक्षा परिदिनु अनि सम्पर्क गर्दछु। धन्यवाद। कति बजेतिर चाहिँ यस्तो भएको? ए आएको आएकै 8 बजी झन् राति भए त तर्सेर म हुने अवस्था त भइसकेको छ। 4 वटा परिवार 5 वटा परिवार र कृपया यो लाइभलाई तपाईँले सेयर गरेर व्यापक जनमानसमा पुर्याइदिने तपाईँको काममा विशेष विभाग विभागीय कामहरूमा थियो भन्दै म लाइभ आइरहेको छु। यहाँ घर यसो उहाँहरू हजुर हुनुहुन्छ ल सबै आएर गर्छ हो ल। अब जे सबको हुन्छ होइन लाइट कहीँबाट जान्छ, म त कहिले गर्दिनँ त। लाइट गऱ्यो भने चाहिँ म्यासेज माथि जान्छ।